प्रदेश प्रमुख कार्यालय कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत विषय मुख्यमंत्री नियुक्ति सम्बन्ध उपरोक्त विषय में माननीय प्रदेश प्रमुखजी मिति 2079 कुश 21 गते नेपालको संविधानको धारा 167 को उपधारा 2 बमोजिम प्रदेश सभा में प्रतिनिधित्व करने दुई वा दुई भन्दा बढी दल को समर्थन में सरकार गठन गर्नका लागि दाबी पेश गर्न आह्वान भएकोमा सोही समय सीमा भित्र कर्णाली प्रदेश सभा सदस्य तथा नेकपा माओवादी केन्द्र संसदीय दल नेता माननीय राजकुमार शर्मालाई मुख्यमंत्री पद में हाम्रो समर्थन रहेको व्यवहार अनुरोध गर्दछौं। हामी हस्ताक्षरकर्ता दलहरूले प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्य को संख्या कुल प्रदेश सभा सदस्य संख्या को बहुमत रहेकोले उहाँलाई नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमंत्री पद में नियुक्ति गरिदिन हुन अनुरोध छ। एक राजकुमार शर्मा संसदीय दल नेता नेकपा माओवादी केन्द्र कुल सदस्य संख्या 13 माननीय यमलाल कणेल संसदीय दल नेता नेकपा एमाले कुल सदस्य संख्या 10 माननीय कल्याणी खड्का नेकपा एकीकृत समाजवादी कुल सदस्य संख्या 1 माननीय सन्तोषी साई राष्ट्रिय प्रजातन्त्र पार्टी कुल सदस्य संख्या 1 म यो नियुक्ति सम्बन्धीको निवेदन प्रदेश प्रमुख माननीय जीलाई हस्तान्तरण गर्दछु। नवनियुक्त मुख्यमन्त्रीज्यूलाई उहाँको नियुक्ति पत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु र नवनियुक्त मुख्यमन्त्रीज्यूलाई आफ्नो नियुक्ति पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जनताको निम्ति कर्णाली प्रदेशका निम्ति केही गर्नुपर्ने अवस्था रहन्छ, तर नेपाली राजनीतिमा गर्ने भन्दा व्यक्तिलाई व्यक्तिका इच्छा चाहनाहरू पूरा गर्ने गरी संरचनाहरू बदल्ने पदहरू सृजना गर्ने जुन तरिका थियो त्यसलाई थोरै भए पनि सुधार गरौँ भन्ने उद्देश्यका साथ सबैको मनोविज्ञान सबैको माग पुरा गरेको कुरालाई सम्बोधन गर्नका निम्ति साङ्केतिक सुधार हो, यसैले नै सबै थोकै हुँदैन। जस्तो भोलि शपथको कार्यक्रम छ भने चाहिँ भोलि नै मन्त्रीहरू पठाउने सम्भावना कति छ? अनि सरकार गठन त भइ त गयो, त्यसको त चाहिँ सबै बनिहाल्छ नि, कुनै सरकार बन्छ त हामी यो चाहिँ दलहरूको बिचमा भोलि नै छलफल गर्छौँ, छलफल गरेर भोलि नै चाहिँ एउटा आकार दिन्छौँ र अगाडि बढ्छौँ। नीति तथा कार्यक्रममा पनि हामी त्यसरी नै छलफल बहस गर्छौँ र
संसदप्रति जवाफ दिनुहुन्छ जस्तो अघिल्लो सरकारले चाहिँ बजेट ल्याएको थियो त्यो बजेटलाई चाहिँ तपाईले पूरक बजेटको रूपमा चाहिँ तपाईले फेरि आउनुहुन्छ कि त्यही बजेटलाई कार्यान्वयन गर्नुहुन्छ त्यहाँ गएर सबै कुरा हेरेपछि भन्न सकिएला त्यो धेरै वर्षको सहमतिको भन्ने विषय बाहिर आछ यो सकतिको सत्यता छ आलोपालोको सहमति आलोपालोको सहमति भएको छ होला पार्टीले चाहिँ निर्देश नै गर्ला Thank you.